फुलै फुल मात्र पनि हैन रहेछ जीवन, काँडा बीच फुल्ने पनि हुँदो रहेछ जीवन। यिनै काँडाहरू बीच जीवन फुलाउने पाइन ब्लू नर्सरीका संस्थापक मोहन शमशेर प्रधान आज हामी बीच नरहे तापनि क्याक्टसहरूमा जीवन फुलाउने मोहन शमशेर प्रधानले आज कालेबुङलाई नै विश्व अघि परिचित गराएका छन्। हिमाली क्षेत्रमा पाइने फुल एवं वनस्पतिहरूले विश्वलाई नै आकर्षित गरेको छ। हिमाली क्षेत्रमा फुलहरूले आज विश्वमा विशेष स्थान पाउने गरेकाले उद्यमीहरू यसै स्याहार सुसारमा समर्पित छन्। दार्जिलिङ पहाडका फुलहरूबारे भन्न पर्दा कालेबुङका नर्सरीहरू अग्रिम पङ्क्तिमा आउँछन्। अन्तर्राष्ट्रिय बजारमा सम्मानपूर्वक कालेबुङको नाउँ उच्चारण गरिँदा यहाँ फुल्ने फुलहरू रमाउने गर्छन्। आज देश विदेशलाई आफ्ना बगैँचामा फुलेका फुल बिरुवा अनि वनस्पतिहरू मार्फत कालेबुङलाई चिनाउने ती उद्यमीहरूको नाउँ नलिए सायद कालेबुङको फुल नर्सरी इतिहास अधुरो हुन जान्छ। कालेबुङमा पुष्प खेती गर्ने परम्परा विगतका दिग्गज उद्यमीहरूले बसाले तापनि समय अन्तरालमा यसलाई निरन्तर अगाडि बढाएर लैजाने मानुभावहरूको योगदान महत्त्वपूर्ण छ। पुष्प खेतीमा आआफ्नै विशेषता राखेर फुल बगैँचामा दिनरात परिश्रम गरेर मानुभावहरूले फुलाएका फुल बिरुवा अनि वनस्पतिहरूले आज अन्तर्राष्ट्रिय स्तरमा कालेबुङको नाउँ साथमा लिई ढकमक्क सजेर बसेका छन्। कालेबुङमा पुष्प खेतीमा लागिपरेका उद्यमीहरूलाई विशेषज्ञ भन्दा अत्युक्ति नहोला। धेरै दशकदेखि फुलहरूको विशेष अध्ययन गर्दै देशको फुल उद्योगमा आफ्नो अनुभवहरूलाई ठोस रूपमा प्रस्तुत गरे बापत सराहना गरिएका उद्यमीहरूमध्ये मोहन शमशेर प्रधान हाम्रा गौरव हुन्। कालेबुङमा पर्यटन उद्योग उति फस्टाउन नसके तापनि यहाँका पर्यटन स्थलहरूले भने कालेबुङलाई नै विश्व अघि प्रसिद्ध बनाएको छ। हो, कालेबुङका पाइन भ्यू नर्सरीका क्याक्टसहरूले विश्व पर्यटन उद्योगका आँखा बारम्बार चुमिरहेका छन्। कालेबुङमा अन्य फुल बिरुवा एवं वनस्पतिसँगै यहाँ ल्याइने क्याक्टस सङ्ग्रह अति नै दुर्लभ छ। क्याक्टस सङ्ग्रह संरक्षण एवं विकासबारे भन्न पर्दा हिमाली क्षेत्रमा मोहन शमशेर प्रधानको नाउँ अग्रिम पङ्क्तिमा आउँछ। कालेबुङ पाइन भ्यू नर्सरीको नाउँले देश विदेशमा प्रचलित उक्त नर्सरी क्याक्टस सङ्ग्रहमा विशेष रहेको छ। धेर जस्ता उत्तर अमेरिका, मध्य अमेरिका, दक्षिण अमेरिका अनि अन्य भागहरूमा पाइने दुर्लभ क्याक्टस सङ्ग्रह यहाँ देख्न पाइन्छ। क्याक्टस सङ्ग्रहमा निपुण मोहन शमशेर प्रधान व्यवसायीसँगै क्याक्टस विशेषज्ञ पनि थिए। वैज्ञानिक एवं पारम्परिक पद्धतिद्वारा क्याक्टस प्रजनन गर्दै उनले देशलाई दुर्लभ प्रजातिका क्याक्टस दिएका छन्। उनको अथक परिश्रमको सराहना गर्दै उनलाई मृत्यु अघिसम्म एकताश्री, विजयश्री, भारत उद्योग, इन्डिया फरवर्ड, नोबल सन इन्डिया, भारत माता के सुपुत्र, आर्ट अफ इन्डिया गोल्ड, इन्डस्ट्रियल एक्सलेन्स, प्रोमिनेन्ट पर्सनालिटी, ग्रेट एचिभमेन्ट एवं लाइफ टाइम एचिभमेन्ट अवार्डले मोहन शमशेर प्रधान सम्मानित भइसकेका छन्। क्याक्टस सङ्ग्रहमा यहाँ दुर्लभ प्रजातिका क्याक्टसहरूमध्ये ब्लू क्याक्टस, एस्पोटो लानाटा, एस्टो फालोसेरस, एनिसो क्याक्टस, ग्रुसेरिया, मामोलरिसिया, पारोडिया, एरियो क्याक्टस, रेबुटी, सुल्को रेबुटी, पाथलेसिफोरा आदि विशेष छन्। मोहन शमशेर प्रधानले सङ्ग्रह गरेका दुर्लभ प्रजातिका क्याक्टसहरूलाई देशका विशिष्ट व्यक्तिहरूले सराहना गर्ने गरेका छन्। हालसम्म पाइन भ्यू नर्सरीमा बङ्गालका पूर्व राज्यपाल वीरेन्द्र शाह, गोपाल कृष्ण गान्धी, मध्य प्रदेशका मुख्यमन्त्री, केन्द्रीय मन्त्रीगण, सेना अधिकारीवर्ग, राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी एवं अन्य वरिष्ठ व्यक्तित्वहरूले भ्रमण गरिसकेका छन्। यस्तोमा कालेबुङमा अवस्थित विभिन्न नर्सरीमध्ये पाइन भ्यू नर्सरी आज कालेबुङको एउटा प्रमुख स्थलको रूपमा स्थापित भइसकेको छ। यहाँ आउने देशी तथा विदेशी पर्यटकहरूले पाइन भ्यू नर्सरीको भ्रमण गर्दै अवाक बन्छन् अनि नर्सरीको सराहना गर्छन्। यहाँ आउने अधिकांश पर्यटकहरू क्याक्टसका कलेक्सनहरू देखेर छक्क पर्दै जीवनमै नौलो अनुभव भएको बताउँछन्। The different types of cactus we have seen here, which is really beautiful and never seen in
life before also. हम लोग दिल्ली से आए हैं और ये नर्सरी बहुत ही खूबसूरत है. ये ब्लू कैक्टस मैंने जिंदगी में फर्स्ट टाइम देखा है. और व्हाट एल्स, इट्स ब्यूटीफुली मेंटेन्ड. कैलिम्पोंग पहला विजिट है, नॉर्थ ईस्ट इनफैक्ट पहला विजिट है. दिस साइड सिक्किम से आई हैव बीन टू गुवाहाटी, आई हैव बीन टू मेघालय, गुवाहाटी एंड शिलोंग. एंड आई हैड लॉन्ग बैक I was staying in Hashimara, but this is my first visit to her. ये मालूम नहीं था. ये अभी हमारे जो ड्राइवर थे उन्होंने कहा कि ये आप जाके देखिए और ये प्राइवेट कलेक्शन है. बहुत ही सुंदर है और बहुत ही अच्छे से मिलती है. बहुत सुंदर, बहुत खूबसूरत. कैक्टस एक ऐसा पौधा है जिसको सब हेट करते हैं, लेकिन यहाँ आके देखने में मिला है कि इतना खूबसूरत और इतने खूबसूरत फूल. बहुत सुंदर. बांग्लादेश आए हैं, बांग्लादेश पहली बार आ रहे हैं. हाँ, यहाँ पहली बार आ रहे हैं. आप लोग को यहाँ पाइन ग्रीन नर्सरी का कैक्टस शूट कैसा लग रहा है? बहुत अच्छा लग रहा है. इट्स वेरी इंटरेस्टिंग. कैक्टस हमने देखा है वहाँ पे कि इतने बड़े बड़े कैक्टस इतना कलेक्शन नहीं देखा. हमारे रिश्तेदार बहुत आए हैं यहाँ, वो लोग रेगुलर आते हैं. हमारा बच्चा भी यहाँ पढ़ता है दार्जिलिंग में. अच्छा, तो हम पहली बार आए हैं तो डेफिनेटली ये तो बोलेंगे इतना अच्छा लग रहा है. तो कैक्टस इतना टाइप का कैक्टस होता है हमको मालूम ही नहीं है, कोई अंदाज नहीं था इतना सारे कैक्टस होता है यहाँ पर. फर्स्ट विजिट है आपको? फर्स्ट विजिट है. कल भी देखा था, उसे इतना अच्छा लगा तो फिर हम सुबह फिर आया दोबारा देखने के लिए. वो बहुत एक्साइटेड है. हमने सोचा है कि बड़ा स्मॉल फ्लावर्स लगेगा, बट डेजर्ट तो बहुत अच्छा है और ये फ्लावर्स वेरी एक्साइटेड. It's very nice place, better than Chennai. I mean, it's a very cool one rather than expected. Very nice cactus, all very different one. Very rare one. यहाँ काँडाहरूमा जीवन फुलाइएको छ. अत्याधिक तापमानमा मात्र फुल्ने क्याक्टसका अनेकौँ प्रजातिहरू पाइन भ्यू नर्सरीमा पाइन्छ. कालेबुङ सहरदेखि लगभग 2 किलोमिटर टाढामा अतिसा रोडमा अवस्थित पाइन भ्यू नर्सरीमा विश्वभरिका लगभग 1500 भन्दा धेर प्रजातिका क्याक्टसहरू पाइन्छन्. मुख्य गरेर क्याक्टस गरम ठाउँहरूमा मात्र हुने गरेको छ. तर जब पनि पर्यटकहरू कालेबुङको पाइन भ्यू नर्सरीको भ्रमण गर्न आइपुग्छन् तब यहाँ रहेका अनेकौँ प्रजातिका क्याक्टसहरू देखेर उनीहरू अवाक बन्छन्. किनभने धेर जसो समय ठन्डा रहने कालेबुङमा पाइन भ्यू नर्सरी आज एसियाकै सबैभन्दा बृहत् क्याक्टस नर्सरीको रूपमा स्थापित भइसकेको छ. लगभग 42 वर्ष अघिदेखि फुल खेतीमा रुचि राख्ने स्वर्गीय मोहन एस प्रधानको निजी प्रयासमा पाइन भ्यू नर्सरी आजको स्थितिमा पुगेको हो. अर्किडको खेती अनि यसको व्यापारबाट स्वर्गीय प्रधानले फुल खेतीलाई आफ्नो जीवन धान्ने माध्यम बनाएका थिए. सुरुका दिनहरूमा फुल खेती रुचिको विषय मात्र थियो. पछिबाट अर्किड फुल व्यवसायमा कतिपय असुविधाहरू देखा परेपछि उनले कालेबुङमा क्याक्टस फुलाउने निधो गरेका हुन्. विदेशमा रहेका एकजना साथीको सुझाव स्वरूप स्वर्गीय प्रधानले क्याक्टस खेती सुरु गरेका थिए. यस बेला उनले उत्तर दक्षिण अनि मध्य अमेरिकाबाट क्याक्टसका बिरुवाहरू कालेबुङ ल्याउने गर्थे. एकजना उद्यमी व्यक्ति प्रधानको लगनशीलता अनि कर्मनिष्ठाका फलस्वरूप आज विश्वमान क्याक्टस खेतीको रूपमा पाइन भ्यू नर्सरी दोस्रो स्थानमा छ. वर्ष 2011 जनवरी 7 मोहन शमशेर प्रधानको निधन भएपछि आज उनकी स्वास्नी धुनु प्रधान अनि छोरी नवनीता प्रधान यसलाई अझ ठुलो रूप दिन प्रयासरत छन्. पूर्व राज्यपाल गोपाल कृष्ण गान्धीबाट किङ अफ क्याक्टसको उपाधि प्राप्त गरेका स्वर्गीय प्रधानले काँडाहरूमा जीवन फुलाएर नै अनेकौं राष्ट्रिय पुरस्कारहरूसँग साइनो गाँसिसकेका छन्. उनी पछि हाल परिवारका सदस्यहरूले यस नर्सरीको संरक्षण अनि सम्वर्धनको दिशामा सक्रिय भूमिका निर्वाह गरिरहेका छन्. अनि अहिले यो पाइन भ्यू नर्सरीको अवस्था के कस्तो छ? पहिला जस्तो थियो अहिले त्यस्तै छ. अब हेर्दै जाउँ, अझै राम्रो गर्न सक्छु. यहाँनिर पर्यटकहरूको संख्या के कति छ? पर्यटकहरूले कति रुचाउँछन् पाइन भ्यू नर्सरी हेर्न? अब यहाँ आएर मात्रै उनीहरूले अब कालिम्पोङ आए जस्तो लाग्यो भनेर चाहिँ उनीहरूले भन्छ. अनि तपाईँहरू आफ्नो कामदेखि सेटिस हुनुहुन्छ?
अझै तपाईहरुको भावी योजनाहरु के छ अझै यसलाई उयो गर्ने अझै ठूलो रूपमा बढाउने अझै क्याक्टर कलेक्शन गर्ने नै छ मेरो चाहिँ अहिले तपाईहरुको यहाँ निर क्याक्टर कलेक्शन के कति छ अनि तपाईहरुले इम्पोर्ट एक्सपोर्ट गर्नुहुन्छ हुँदैन के कस्तो छ अहिले मेरोमा 1500 भन्दा बेसी छ तर म अब एक्सपोर्ट चाहिँ गर्दिन किनभने म अहिले आफैले नै क्रस पोलिन गरेर म माने धेरैको जिज्ञासा हुन्छ यो त खाली राजस्थानतिर पाउने क्याक्टसहरु भन्ने बित्तिकै हामी राजस्थान सम्झिन्छौ तर कालेबुङ जस्तो एउटा टेम्परेचर भएको जग्गामा पनि क्याक्टस यसरी अनेकौं प्रजातिका क्याक्टसहरु फुलिरहेका देख्न पाइन्छ यो कसरी गरिराख्नु भएको छ यो अचम्म कुरा हो खास अब यहाँ चाहिँ नहुने कुरा हो यो तपाईँले जहाँ पनि हेर्नुहोस् यो डेजर्टमै मात्रै भनेर दिन्छ तर हामीले चाहिँ यहाँनिर यो जस्तो तपाईँ ग्रिन हाउस देख्नुहुनेछ यहाँ यो ग्रिन हाउसमा हामीले जति भएको एयरटाइट गरेर राखेर चाहिँ हामीले क्याक्टस फुलप्रति तपाईँलाई आफूलाई पनि त्यतिको रुचि थियो कि खालि बाबाको सपनालाई पुरा गरिराख्नु भएको छ होइन मलाई सानैदेखि नै थियो सानैदेखि रुचि थियो अनि बाबाको सपनालाई तपाईँहरूले केही हदसम्म पुरा गरिरहेको छु भन्ने लागेको छ तपाईँहरू यो पर्यटकीय दृष्टिकोणबाट पाइन भ्यू यति प्रसिद्ध हुँदाहुँदै पनि अझै तपाईँहरूले सरकारी सहयोगहरू प्राप्त हुन सके अझै यसलाई बढावा मिल्ने कुरा के सोच्नु भएको छ कुनै सम्बन्धित पक्षहरूबाट सहयोगहरू प्राप्त छ तपाईँहरूलाई अब अहिलेसम्म पाएको पनि छुइनँ आशा पनि गर्दिनँ अहिले तपाईँको विदेशहरूसित सम्पर्क कस्तो छ पहिला पहिला सिडहरू बाबा हुँदा विदेशबाट ल्याएको भन्ने सुन्नमा आइन्थ्यो है अहिले के छ कस्तो छ अहिले राम्रै छ अहिले अहिले हामी मेल गरिरहन्छौँ म अहिले राम्रै छ त्यस्तै सम्बन्ध जस्तो बुवासँग थियो त्यति माने अहिले तपाईँहरूले एक्सपोर्ट गर्नु हुँदैन यहीँनिर नै नयाँ प्रजातिको फुलहरू निकाल्नुहुन्छ कि कसो गर्नु हजुर अहिले म एक्सपोर्ट गरिनँ म क्रस गरेर चाहिँ मैले यता बनाइराखेको छ है उनको सपना कस्तो थियो उनी के चाहन्थे आफ्नो उनको रुचि के थियो तपाईँलाई के लाग्छ रुचि चाहिँ अब म टुरिज्मको लागि गर्छु भनेर चाहिँ उहाँले थाल्नु भएको क्याक्टस तपाईँको अनुभवमा उनले कसरी चाहिँ क्याक्टस सुरु गरे उहाँले तपाईँसित कस्तो छ अनुभव उहाँले कसरी यो क्याक्टस गर्ने उसकोमा सोच आयो उसको चाहिँ अब त्यो अर्किडको अब म गर्दिनँ अब म चाहिँ टुरिज्मपट्टि लाग्छु भनेर मलाई धनु भनेर भन्यो है अन्त तिमीहरूको के छ विचार भन्दा हामी पनि ठिकै छ हामी पनि राजी भयो आमा छोरा छोरी ठिकै छ अब घर बसी बसी होइन अब त्यो अर्किडमा त निकै झमेला छ अब त्यो उहाँ प्रेसरको मान्छे थियो त्यसले गर्दा अन्त हामी हुन्छ यतैपट्टि लागौँ भनेर त्यही लाग्यो माने उनको फुलहरूप्रति लगाउ कस्तो थियो एकदमै फुलको त अब यिनीहरू प्रेमीहरू हो फुलको त अब हजुर माने क्याक्टससँग उहाँको लगाउ कसरी एकदमै क्याक्टस त उसको त एकदमै ठुलो अब भन्थ्यो भने हामीलाई म केही भयो भने मेरो पछि चाहिँ कसले हेरिदिन्छ होला यस्तो मैले जस्तो कसले राख्थ्यो होला भनेर भन्दा मैले अन्त छ नि छोरीहरू छोरीहरूले गरिहाल्छ नि मैले तपाईँहरूले अहिले जसरी राखिराख्नु भएको छ उहाँको सपना के हदसम्म तपाईँहरूले पुरा गरेको जस्तो लाग्छ तपाईँलाई अन्त पुरै गरेको जस्तो लाग्छ बाबु अहिले त त्यो एकदमै हामीले अब अझै नयाँ नयाँ भेराइटीहरू गऱ्यौँ उहाँ चाहिँ खुसी हुनुभयो होला जस्तो लाग्छ बाबु यहाँनिर टुरिस्टहरू के कतिको आइरहेको छ टुरिस्टहरू कतिको आउने गरेको छ टुरिस्ट प्रायः अब पाइन भ्यू मात्रै हेर्नु पनि आउँछ दार्जिलिङबाट सिधा कालिम्पोङ आउँछ पाइन भ्यू हेरेर फर्किने गान्तोकबाट आउँछ पाइन भ्यू हेर्छ फर्किहाल्ने तपाईँहरूलाई कस्तो लाग्छ उहाँले अब यत्रो ठुलो बनाइदिनु भयो अहिले तपाईँहरूको पाइन भ्यू नर्सरीको विश्वमा नाम छ एक खालको एउटा फिलिङ हुन्छ नि तपाईँलाई कस्तो लाग्छ हामी त एकदमै अब खुसी छौँ बाबु उहाँले हामीलाई यस्तो गरेर खानु भनेर राखिदियो होइन अब आमा छोरीलाई माने तपाईँहरूले अब यो आफ्नो व्यवसाय सँगसँगै कालिम्पोङको नाम समेतलाई उच्च गरिराख्नु भएको छ अनि यसलाई चाहिँ अझ ठुलो रूपमा गरिदिनुको लागि सरकार पक्षबाट सहयोग हुनुपर्छ भन्नेहरू के लाग्छ तपाईँहरूको खै हामी त सरकारपट्टि चाहिँ केही उयो नै लाग्दैन जति छ आफैले मात्रै उनीहरूकोबाट खै आएर मिनिस्टरहरू आएर घुमेर जान्छ गभर्नरहरू घुमेर जान्छ जब टिस्टामा पुग्यो सबै सक्यो यहाँ आएर चाहिँ यो गरिदिन्छु त्यो गरिदिन्छु ममता बेनर्जी आयो राज्यपालहरू आउँदा खालि तपाईँहरूलाई एउटा गर्वको विषय जस्तो मात्रै उहाँ पनि आइपुगेको थियो भनेर अन्य टुरिस्टहरूलाई प्रोत्साहन गर्नुको निम्ति मात्र भइरहेको छ भन्ने कुरा हो नि होइन अनि अरू तपाईँहरूको अरू नयाँ योजनाहरू के छ यसलाई कसरी ठुलो रूप दिनुहुन्छ हामी चाहिँ अब कालिम्पोङको लागि चाहिँ अब होइन टुरिस्टहरूको लागि चाहिँ नै छौँ हामी चाहिँ अब आमा छोरी भएर तपाईँहरू आफै पनि यहाँ खटेर गर्नुहुन्छ कि अरू मान्छे आफै पनि किन क्याक्टसमा चाहिँ जब पानीहरू हाल्नु ओर्नु मालिकको भरमा मात्रै हुँदैन त्यहाँ सँगसँगै आफू पनि जानुपर्छ माने यो क्याक्टसलाई स्याहार्ने ओर्ने तरिकाहरू तपाईँले कहाँबाट सिक्नुभयो उहाँबाट नै सिक्नुभएको हजुर उहाँ चाहिँ उहाँ फरेनमा उहाँ साथी उहाँले चाहिँ सबै उहाँलाई सिकाउनु भएको अनि उहाँकोबाट तपाईँहरूले सिकेको भरमा चाहिँ तपाईँले गरिराख्नु हजुर हजुर अनि यहाँनिर कालिम्पोङमा त्यसै पनि पानीको अभाव छ यो पानीको अभावमा नर्सरी सञ्चालन गर्नु तपाईँलाई कतिको साह्रो अब म त किनेर पानी चलाउँछु हेर्नु न
पानीको त कुरै छैन, कतिजनालाई भन्नु पानीको त अब हामी आइमे केटाकेटी म त गएर उहाँ झप्राहरू गर्न सक्दिनँ, अब किनेर पानी चलाउँदैछु अहिलेसम्म त कति सबैजना आउँछ उहाँहरूलाई भन्छु मलाई पानीको यस्तो दुःख छ, पानी र तपाईँहरूले पार्किङको लागि चाहिँ अलिकति हेरिदिनु बाटो छ नि, अब म आफैले नै तिन कति तिन चार फिट मैले मेरो आफ्नै जमिन दिएर मैले पार्किङ पनि बनाइदिएँ, अन्त अब पानीको यति साह्रो दुःख छ म त अब किनेर चलाउँदैछु माने पिउने पानी यहाँसम्म आउने बाटोको व्यवस्थाहरू चाहिँ अब सरकार पक्षबाट अथवा सम्बन्धित पक्षबाट चाहिँ भयो भने अझै राम्रो हुन्थ्यो, टुरिस्टको लागि चाहिँ अलिक राम्रो हुने थियो, अब उनीहरूले बाथरुमको प्रब्लमहरू मलाई पानी छैन म बाथरुम कसरी दिनु, बाथरुम त म जहाँ पनि बनाइदिनु सक्छु मेरो जमिन छ तर म पानीले गर्दा चाहिँ बाथरुम पनि दिनु सक्दिनँ, उनीहरूले चाहिँ बाथरुम बनाइदिनुहोस् कसरी चाहिँ बनाउनु पानी बिना के चाहनुहुन्छ तपाईँहरू सम्बन्धित विभागले पानीको राम्रो व्यवस्था गरिदियोस् गरिदियोस् त्यो गरिदियो भने म टुरिस्टहरूलाई बाथरुमहरू बनाइदिन्छु टुरिस्टको लागि नै राम्रो हुन्छ होइन, अब हामी त टुरिस्टको लागि नै गर्छौँ सबै कुरो कालिम्पोङमा टुरिस्ट आओस् भनेर। यस नर्सरी हाल कालिम्पोङ आउने हरेक पर्यटकहरूका निम्ति आकर्षणको केन्द्रबिन्दु बन्न पुगेको छ, सठिक मौसमको समय यस नर्सरीमा दैनिक 300 भन्दा अधिक पर्यटकहरू आउने गरेका छन्, जनवरी महिनादेखि मध्य मार्चसम्म, अप्रेल महिनादेखि मध्य जुलाईसम्म अनि अक्टोबर महिनामा यस नर्सरीमा पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ। पाइन भ्यू नर्सरीले कालेबुङको एउटा छुट्टै परिचय बोकेको छ। कालेबुङको पाइन भ्यू नर्सरीले विश्वमा नै एउटा छुट्टै स्थान बनाइसकेको छ, पर्यटकीय दृष्टिकोणबाट कालेबुङको पाइन भ्यू नर्सरी यहाँको एउटा प्रमुख पर्यटकीय केन्द्रको रूपमा स्थापित भइसकेको छ। जनसरोकार कार्यक्रम अन्तर्गत हामीले पाइन भ्यू नर्सरीलाई चिनाउने प्रयास गर्यौं, अघिल्लो प्रकरणमा यस्तै जनसरोकारका कुराहरूलाई हामी दर्शकहरू समक्ष ल्याउनेछौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार। Mm-hmm.